नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म फेरि अर्को रेसिपी लिएर आएको छु र आज म यहाँहरूलाई कोथे मोमो अथवा प्यान फ्राइड मोमो कसरी बनाउने भनेर देखाउन गइरहेको छु। यसको लागि सबैभन्दा पहिला मैले 1 पाउन्ड चिकन किमा लिएको छु। अब म यसमा एउटा मिडियम साइजको मसिनो गरेर काटेको प्याज हाल्छु, 1 टेबलस्पुन मसिनो पारेर काटेको अदुवा, मसिनो पारेर काटेको हरियो धनिया, त्यसपछि 1 टेबलस्पुन मोमो मसाला। यदि यहाँसँग मोमो मसाला छैन भने मैले होममेड मोमो मसालाको रेसिपी शेयर गरेको छु। हाफ टी स्पुन मरिचको धुलो, नुन स्वाद अनुसार, 1 टेबलस्पुन जति तेल अथवा बटर हाल्दा पनि हुन्छ। अब यसलाई एकदम राम्रोसँग मिक्स गर्न पर्छ। अब किमा रेडी भइसकेको छ। अब म मोमो र्याप गर्न गइरहेको छु। यसको लागि मैले यो प्रीमेड मोमो र्यापर लिएको छु। मैले एउटा र्यापर लिएको छु। अब म यसमा अलिकति पानी लगाउँछु, त्यसपछि 1 चम्चा जति किमा हाल्ने र यसलाई सेप दिने। यहाँहरूले आफूलाई जस्तो मन पर्छ त्यस्तै खालको सेप बनाउनु भए हुन्छ। मैले चाहिँ सबै मोमो र्याप गरिसकेको छु। अब म फ्राई कसरी गर्ने भनेर देखाउन गइरहेको छु। यसको लागि सबैभन्दा पहिला मैले प्यान बसालेको छु र प्यानमा म अब अलिकति तेल हाल्छु। त्यसपछि अब यो प्यानमा मोमो हाल्ने। म यसलाई कभर गरेर मधुरो आँचमा 10 मिनेटसम्म पकाउँछु। अब 10 मिनेटपछि हेरौँ यो मोमो यस्तो भएको छ। कोथे मोमो चाहिँ एकदम क्रिस्पी हुनुपर्छ, त्यसैले यसलाई चाहिँ मैले डाइरेक्ट प्यान फ्राई गरेको छु। यसरी छोपेर पकाउँदाखेरि चाहिँ यो राम्रोसँग पाक्छ पनि। यसलाई चाहिँ अब म फेरि माथिबाट अलिअलि पानी छम्केर यसलाई फेरि कभर गरेर 5 मिनेटसम्म पकाउँछु। 15 मिनेटसम्म यसलाई पकाइसकेपछि चाहिँ अब यो मोमो यस्तो भएको छ। यो एकदम राम्रोसँग पाकिसकेको छ। अब यो कोथे मोमो अथवा प्यान फ्राइड मोमो चाहिँ रेडी भइसकेको छ। मैले यसलाई चाहिँ मोमोको अचारसँग सर्भ गरेको छु। Looks really, really good. It's really tasty. Very, very crispy. मलाई आशा छ यहाँहरूलाई मेरो यो रेसिपी मन पर्यो होला र मेरो अरू यस्तै रेसिपीहरूको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट पनि गरिदिनु होला। थ्यांक यू फर वाचिङ। बाइ बाइ।